नमस्कार टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरु। लोकसभा चुनावको मुखैमा आज कालिम्पोङका भाजपाका चारजना शीर्ष नेताहरू पार्टी त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा भए सामेल। अनित थापाको विशेष उपस्थितिमा आज तिनीहरूले पार्टीका केन्द्रीय उपाध्यक्ष तथा विधायक रुदेन सादा लेप्चाको बाहुलीबाट ग्रहण गरे पार्टीको झण्डा। अन्तत दार्जिलिङ हिल युनिभर्सिटीको पहिलो अफलाइन क्लास आजदेखि भयो सुरु। मङ्पू स्थित हिल युनिभर्सिटीका रजिस्टर डाक्टर सुजाता रानी राई अनि फाइनेन्स अफिसर प्रोफेसर निर्मल सुब्बाको विशेष उपस्थितिमा आजदेखि विभिन्न विभागहरूमा विद्यार्थीहरूको पढाइ सुरु। कालिम्पोङको शीर्ष नेता शुभम प्रधान हाल मातृशोकमा परेकोले आज जिटिए चिफ अनित थापा विधायक रुदेन सादा लेप्चासित कालिम्पोङ स्थित तिनको घरमा पुगेर भेटघाट गर्नका साथै दिवंगत आत्मा शान्तिको निम्ति प्रार्थना एवं तिनलाई गरे संवेदना प्रकट। दार्जिलिङ लोकसभा आसनका तृणमूल कङ्ग्रेस उम्मेद्वार गोपाल लामाले आज सिलगढी नगर निगमको एक नम्बर वार्डमा पुगेर गरे घर दैलोमा चुनाव प्रचार। यस अवधि तिनीसित दार्जिलिङ जिल्ला तृणमूल काङ्ग्रेसका सभानेत्री पापिया घोष लगायत अन्य कार्यकर्ताहरू पनि थिए उपस्थित। बिजेपीले 15 सालसम्म गोर्खा जातीय मुद्दामा ढाँटेको राजनीति गरेपछि अझ पनि ढाँटेर नै दार्जिलिङ लोकसभा चुनावमा भोट लट्याउने प्रयास गरिरहेको अनि बिजेपीको गठबन्धन दलहरूले पनि जातीय मुद्दाको आडमा ठुलो प्याकेजमा भोट माग्ने कार्य गरिरहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलले लगाए आरोप। सिक्किमको देन्ताम बजारमा आज दिउँसो शान्तिपूर्ण ढङ्गमा चुनाव प्रचार गरिरहेको समय एसडिएफ अध्यक्ष पवन चामलिङका छोरी कोमल चामलिङ लगायत पार्टी समर्थकहरूमाथि विपक्षीहरूले ढुङ्गाले हानेर गरे हमला। उक्त दुर्घटनामा केही एसडिएफ कार्यकर्ताहरू भए घाइते। गोर्खा जनमुक्ति मोर्चामा लगातार चलिरहेको समर्थन कार्यक्रमहरूबीच आज पार्टी अध्यक्ष विमल गुरुङलाई भेटेर खरसाङ क्षेत्रका 2017का गोर्खाल्यान्डको योद्धाहरूले पनि गरे घर वापसी। तिनीहरूलाई खदा लगाइदिएर विमल गुरुङले जनाए स्वागत। गोरामुमु अध्यक्ष मन घिसिङले पार्टीका कार्यकर्ताहरूसित कालिम्पोङ सहरमा पुगेर आज दार्जिलिङ लोकसभा आसनका प्रार्थी राजु विष्टको पक्षमा गरे चुनाव प्रचार। कालिम्पोङको रेली समथार समष्टिको याङ माकुम ग्राम पञ्चायतको लोवर अनि अप्पर कम्बल बस्तीका 30 परिवारले चुनावको मुखैमा बिजेपी त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा भए सामेल। क्षेत्रीय सभासद हेमन्त राईले झण्डा प्रदान गरेर तिनीहरू सबैलाई आफ्नो पार्टीमा जनाए स्वागत। आगामी लोकसभा चुनावलाई ध्यानमा राखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पङ्खाबारी लङ्गभ्यू अम्बटे समष्टिको चुनावी साथै साङ्गठनिक सभा सम्पन्न। अलिपुरद्वारका भाजपा उम्मेद्वार मनोज टिग्गाको समर्थनमा अन्तत केन्द्रीय मन्त्री जोन बारलाले पनि सुरु गरे चुनाव प्रचार कार्य। आज भाजपा प्रार्थी मनोज टिग्गासित टोटोपाडा क्षेत्र लगायत बन्दापानी र लङ्कापाडा चिया बगानमा पुगेर गरे तिनले चुनाव प्रचार। लोकसभा चुनावको मुखैमा टिस्टा भ्यालीको टारजम बस्ती फरेस्टका धेरै परिवारले विकास कटुवालको नेतृत्वमा अध्यक्ष विमल गुरुङलाई केन्द्रीय पार्टी कार्यालयमा भेटेर गोर्खा जनमुक्ति मोर्चामा फेरि फर्किएर सक्रिय रूपमा खट्ने जनाए प्रतिबद्धता। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।